मेरो विचारमा हामीले विशिष्टकृत सेवा सरलीकृत ढङ्गबाट सस्तोमा प्राप्त गर्ने उपाय भनेको बीमा मात्रै हो। आज हामीले जुन बीमा सेवा प्राप्त गरेका छौँ त्यो व्यवस्थित छैन, त्यसबाट हामीले आवश्यक पर्ने सबै सुविधा सहज ढङ्गबाट बीमाको सीमाबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन, 1,00,000 प्राप्त गर्न सकिरहेको स्थिति छैन। त्यसैले बीमाको सीमालाई बढाउने 5,00,000 पुर्याउने स्वास्थ्य मन्त्रालयले घोषणा गरेको छ, हामी यसलाई सरकारको नीति बनाउन चाहन्छौँ। स्रोत छैन, स्रोत नभएको कारणले 1,00,000 पनि व्यवस्थित हुन नसकेको यो अवस्थामा 5,00,000 कसरी उपलब्ध हुनसक्छ भनेर हामीलाई प्रश्न गरिरहनु भएको छ। हामीले स्रोत कसरी उपलब्ध हुनसक्छ भन्ने पनि संसदै प्रस्तुत गरेका छौँ। छिरा लिएर सरकारले उपलब्ध गराएको स्वास्थ्य सुविधालाई एकीकृत ढङ्गबाट बिमामा समायोजन गर्न जरुरी छ। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउने भनेर जुन खर्च गरेको छ त्यसलाई यो छिरा लिएर होइन, आफ्नो ढङ्गबाट होइन, बिमा बोर्ड मार्फत एकीकृत प्रणालीबाट खर्च गर्ने परिपाटीको विकास गर्नुपर्छ। एकद्वार प्रणालीबाट यसलाई दिने व्यवस्था गर्नुपर्छ। त्यसैले सबैले स्वास्थ्य सुविधा अन्तर्गत स्वास्थ्य सेवा दिलाउने भनेर जुन आर्थिक सुविधा दिइरहनु भएको छ त्यसलाई बिमामा एकीकृत ढङ्गबाट ल्याउँ र त्यसमार्फत उपलब्ध गराउँ। राज्यले जुन स्वास्थ्य कर कोष लिएको छ त्यसको 50% भन्दा बढी हिस्सा बिमामा दिने व्यवस्था गरौँ। हामीले प्रयोग गरिरहेको चिनी जन्ने उत्पादन जुन छ त्यसमा आवश्यकताभन्दा बढी चिनीको मात्रा छ, त्यसैले आवश्यकताभन्दा बढी चिनीको मात्रा भएका उत्पादित वस्तुहरूमा चिनी अथवा सुगर ट्याक्स लगाउने व्यवस्था गरौँ। त्यसबाट प्राप्त हुने सम्पूर्ण रकम हामीले बिमामा जम्मा गरौँ। त्यसपछि निजामती कर्मचारी, यो सुरक्षा अङ्ग, त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा बिमातर्फ जम्मा भएको सम्पूर्ण रकमलाई बिमा बोर्डमा आउने व्यवस्था गरौँ। सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम बिमा बोर्डमा लाने व्यवस्था गरौँ, गैर सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम पनि बिमा बोर्डमा लाने व्यवस्था गरौँ। सरकारको वेतन खाने सबैले 2% रकम बिमामा जम्मा गर्ने व्यवस्था गरौँ र अहिलेको पेमेन्टको सिस्टम जुन छ, अहिले 16,00,000 घर परिवार बिमामा आबद्ध हुनुहुन्छ, त्यसमा सरकारले निशुल्क गर्ने भनेको रकम दिन सकिरहेको छैन र पेमेन्ट मार्फत जुन 10% लिने व्यवस्था छ यसलाई सकिन्छ 5-7 पुर्याउँ, 10% लिने हो भने पनि यसलाई व्यवस्थित गरेर पेमेन्ट मार्फत स्रोतमा केही रकम जम्मा हुने व्यवस्था गरौँ। बिमा गरे बापत जुन प्रिमियम जम्मा हुन्छ त्यो प्रिमियम 16,00,000 घर परिवारको मात्रै होइन 60,00,000 घर परिवारबाट प्रिमियम जम्मा हुने स्थिति बनाउन सक्यौँ भने बिमा कोषमा रकम जम्मा हुने स्थिति हुनसक्छ। त्यसैले यो सबैलाई व्यवस्थित ढङ्गबाट लागू हुने स्थिति बनायौँ भने बिमा मार्फत हामीले स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने, सर्वसुलभ बनाउने स्थिति बन्न सक्छ। त्यसका निम्ति सबै पक्षबाट सहयोग पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालको स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने, आम नागरिकको पहुँचमा पुग्ने स्थिति बनाउने, पैसा नभएकाहरूले पनि सेवा पाउने स्थिति बनाउने हो भने बिमाको स्रोत सुनिश्चित गर्नुपर्छ। बिमाको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले भनेका तपसिलका कामहरू हुन आवश्यक छ।